काठमाडौँ न्यूज एक्सप्रेस हेरेर बस्नुभएका सम्पूर्णमा नमस्कार। म नेत्र न्यौपाने। काठमाडौँ न्यू रोडको सेवा सदनमा शनिबार मारवाडी सेवा समिति नेपालले 71 औं स्थापना दिवस भव्य रूपमा मनाएको छ। उक्त कार्यक्रममा प्रमुख अतिथिका रूपमा गृहमन्त्री नारायण काली श्रेष्ठ लगायत व्यवसायीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै गृहमन्त्री नारायण काली श्रेष्ठले निजी क्षेत्रको योगदान बिना देशको समृद्धिले फड्को मार्न नसक्ने र निजी क्षेत्रलाई अर्थतन्त्रको महत्त्वपूर्ण अङ्ग बनाएर अगाडि लैजानुपर्ने बताउनु भएको थियो। कार्यक्रममा मारवाडी सेवा समितिमा विशिष्ट योगदान गर्ने समाजका 3 जना सदस्यलाई मरण उपरान्त 5 जना ज्येष्ठ महिला सदस्य, 5 जना ज्येष्ठ पुरुष सदस्यलाई सम्मान पत्र र बाबुलाल राधादेवी टिबटेवाला मारवाडी सेवा समिति नेपाल छात्रवृत्ति अक्षय कोष स्थापनाका लागि सहयोग गर्ने दाता संस्था टिबटेवाला धर्मास ट्रस्टलाई कदरपत्र प्रदान गरिएको थियो। काठमाडौँ न्युज एक्स ब्युरो काठमाडौँ। अपने जीवन में हर कठिन से कठिन परिस्थिति को सम्मान किया है। माँ हर जनमानसको सुख दुःखमा साथ दिँदै आएको स्मरण गराउन चाहन्छु। संस्थागत रूपमा संगठित नहुँदैको अवस्थामा विक्रम सम्वत 1990 सालको विनाशकारी महाभूकम्पको घडीमा मारवाडी समाजले प्रभावित समुदायलाई राहत, उद्धार, पुनर्स्थापना एवं मृत्यु भएकाहरूको दाह संस्कार लगायत विभिन्न सेवामूलक कार्य गरेको र त्यस समयमा काठमाडौँमा थारा गाई साढे इत्यादिको संरक्षण र हेरचाह गर्न, सेवा कार्यहरू गर्न तथा श्री पशुपतिनाथको दर्शन गर्न आउने तीर्थालुहरूको बसोबासको कुनै भरपर्दो व्यवस्था नभएको अवस्थालाई मनन गरी गौशाला र धर्मशाला एवं सेवा कार्य गर्न तत्कालीन प्रधानमन्त्री श्री जुद्ध शमशेर जवहराले विक्रम सम्वत 1997 साल 83 वर्ष अगाडि मारवाडी समाजका रामकुमार मारवाडी केडिया लगायत व्यक्तिहरूलाई बोलाई पशुपति मन्दिर नजिकै हाल गौशाला धर्मशाला रहेको स्थानमा गौशाला एवं धर्मशाला बनाई सञ्चालन गर्न लगायत विभिन्न सेवा कार्यहरू गर्न मारवाडी समाजलाई उपलब्ध गराएकोमा सेवा समितिद्वारा सञ्चालित पशुपति गौशाला धर्मशालाबाट अनादिकालदेखि नित्य 29 लिटर दुध आराध्य देव भगवान श्री पशुपतिनाथ मन्दिरमा अभिषेकका लागि पठाउने गरिएको छ। काठमाडौँ न्युज एक्सप्रेसलाई युट्युब, फेसबुक, टिकटक र इन्स्टाग्राममा पनि गएर हेर्न सक्नुहुनेछ। काठमाडौँ न्युज एक्सप्रेसलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। हजुरको दिन शुभ रहोस्। धन्यवाद।